नमस्ते, यहाँहरुलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरुमाझ प्रेसर कुकर मोमोको रेसिपी लिएर आएकी छु। चिसो मौसममा अथवा पानी परेको बेला यो प्रेसर कुकर मोमो एकदमै स्वादिलो हुन्छ। घरैमा सजिलैसँग बनाउन सकिने यो प्रेसर कुकर मोमोको रेसिपी बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ ग्यासमा एउटा प्रेसर कुकरलाई तताएकी छु। अब यसमा मैले तोरीको तेललाई राखेँ। अब तेल तातेपछि मैले यसमा केही ल्वाङसुको मेल र दालचिनीलाई फुराएकी छु। दुईवटा तेजपत्ता र दुईवटा सुकेको खोर्सानीलाई पनि मैले यसमा राखेकी छु। अब दुईवटा काटेको प्याजलाई पनि यसमा राख्नुपर्छ। अब एकैछिन प्याजलाई चलाउँदै भुट्ने। एक चम्चा बेसारलाई पनि यसमा राखेर मैले चलाएकी छु। यो मोमो चाहिँ मैले खसीको खुट्टीको सुपमा बनाउँदैछु। यहाँ चाहिँ मैले खसीको खुट्टालाई काटेर लिएकी छु। यसलाई पनि एकैछिन चलाउँदै भुट्ने। र स्वाद अनुसार नुनलाई पनि राखौँ। ठुलो चम्चाको एक चम्चा जिरा धनियाँको धुलोलाई पनि मैले यहाँ राखेकी छु। थोरै रातो धुलो खोर्सानीलाई पनि राखेँ। अब आधा चम्चा मिट मसलालाई पनि मैले यहाँ राखेँ। त्यसपछि दुई चम्चा अदुवा लसुनको पेस्टलाई पनि राखौँ। अब यो सबै मसलाहरूलाई एकछिनसम्म भुट्नुपर्छ। केही बेर भुटेपछि यसमा अब दुईवटा काटेको टमाटरलाई पनि राख्नुपर्छ। र एकैछिन पकाएपछि यो टमाटर पनि गलिसकेको छ। अब चाहिँ यसमा म पानीलाई राख्दैछु। प्रेसर कुकरको आधा जति पानीलाई राखिसकेपछि यसलाई अब हामीले सिटी लगाउनु पर्छ। यदि हजुरहरूसँग चाहिँ ठुलो प्रेसर कुकर छ भने यसरी प्रेसर कुकर मोमो बनाउँदा चाहिँ जति सक्दो ठुलो प्रेसर कुकर नै युज गर्नुहोला। अब यो खुट्टीलाई चाहिँ हामीले एकदमै गल्ने गरी सिटी लाउनु पर्ने हुन्छ। हजुरहरूले यसरी पकाउँदा खुट्टीको ठाउँमा मासुलाई पनि लिन सक्नुहुनेछ। हामीले यो खुट्टीको सट्टा मासुको सुपमा पनि प्रेसर कुकर मोमो बनाउन सक्छौँ। अब यसलाई पाक्न चाहिँ केही टाइम लाग्ने भएकोले यसमा सिटी लाउँदै गर्दा चाहिँ म मोमो बनाउन तयार गर्छु। मैले पिठो मुसेर अलरेडी डो तयार गरिसकेकी छु। अब यसमा मोमोको फिलिङ तयार गर्छु। एउटा बोलमा मैले चिकन किमालाई राखेँ। यसमा दुईवटा मसिनो गरी काटेको प्याजलाई पनि राखेँ र थोरै मात्रामा काटेको बन्दालाई पनि मैले यसमा राखेकी छु। अब यसमा स्वाद अनुसार नुनलाई राख्ने। यसमा एक दुई चम्चा जति मोमोको मसलालाई पनि राख्ने। आधा चम्चा जति अदुवाको पेस्टलाई पनि मैले यहाँ राखेकी छु। अब काटेको हरियो धनियाँलाई राखौँ र थोरै मात्रामा चाहिँ मैले यहाँ अजिनोमोटोलाई पनि राखेकी छु। यदि हजुरहरू राख्न चाहनुहुन्न भने चाहिँ यसलाई स्किप गर्न पनि सक्नुहुनेछ। र अन्तिममा माथिबाट तताएको तेललाई मैले यसमा झानेकी छु। अब यसलाई राम्रोसँग मिक्स गर्ने। अब किमा मोलेर तयार भइसकेको छ। यहाँ चाहिँ मैले मोमोको रोटी पनि बेलिसकेकी छु र हामीले रोटी बेल्दा चाहिँ अलिकति बाक्लो नै बेल्नुपर्ने हुन्छ। अब यसमा हामीले किमालाई राखेर रा, आफूलाई मन परेको सेपको मोमोको डिजाइन तयार गर्न सक्छौँ। अब यहाँ चाहिँ मैले 9-10 सिटी लाएर खुट्टी राम्रोसँग लतक्क पाक्ने गरी पकाइसकेकी छु। अब यसलाई फेरि हामीले पानी राखेर रा, उमाल्नु पर्ने हुन्छ। एकैछिन छोपेर मैले यहाँ उमालिसकेकी छु र यसको माथिबाट काटेको हरियो धनियाँलाई पनि राखेकी छु।
अब चाहिँ हामीले तयार गरेर राखेको मोमोलाई यसमा एउटा एउटा गर्दै राख्नु पर्ने हुन्छ। र यहाँ चाहिँ मैले आफ्नो आवश्यकता अनुसार मोमोलाई राखिसकेकी छु। अब यसरी मोमो राखिसकेपछि चाहिँ यो सुप अलिक माथिसम्म आयो भने चाहिँ पछि सिटी लाउँदा उम्लेर जाने डर हुन्छ। र यहाँ पनि केही बढी भएकोले गर्दा मैले सुपलाई निकालेर राख्दैछु। त्यो निकालेको सुपलाई चाहिँ पछि पाकेपछि हामीले एड गर्न सक्छौँ। त्यसैले मोमो धेरै बनाउनु छ भने चाहिँ सहजहरूले सकेसम्म ठुलो प्रेसर कुकर नै युज गर्नुहोला। र अब चाहिँ मिर्को बन्द गरेर यसमा हामीले खालि दुई सिटी मात्रै लगाउनु पर्ने हुन्छ। र सिटी लाउँदा ग्यासको फ्लेम चाहिँ मिडियम टुलोमा राख्नुहोला। अब यसमा मैले दुई सिटी लगाइसकेकी छु। अब एकछिनसम्म यसमा रहेको प्रेसरलाई यत्तिकै छाडिदिने। र अब चाहिँ हामीले प्रेसर कुकरलाई खोलेर मोमो सर्भ गर्न सक्छौँ। अब चाहिँ यो खानाका लागि तयार छ, हामीले सर्भ गरेर खान सक्छौँ। हजुरहरूले पनि यसरी नै घरमा एकपटक अवश्य पनि यो प्रेसर कुकर मोमो बनाएर ट्राई गर्नुहोला। यसको स्वाद एकदमै मिठो हुनेछ, आशा छ हजुरहरूलाई पनि मनपर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनुहोला। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हस् त, यहाँहरूको दिन शुभकामना बितोस्। धन्यवाद।